अनुहारमा खसेको घामको पहेँलो धर्सा पुस्दै फूल बेचिरहेकी छे किशोरी। बतासले अडिएर उसलाई हेरेन, उड्दै गयो। नदीले रोकिएर उसलाई हेरेन, बग्दै गयो। फूल जस्तो आफ्नो जोबन बिर्सेर फूल बेचिरहेकी छे किशोरी। उसको आँखाको पानीमा धेरैले ऐना हेरेर गए, फूल बेचिरही ऊ। तर एक थुँगो सुनाखरी हाँसो हाँस्न सकिन जीवनको पहरामा। ऊ बसिरही जङ्गलको ठूलो चिप्लेटी भएर। गोठालाहरूले उसैको छातीमा आफ्नो नाम कोरी गए। गोधुलीमा हावाले झारेको जुन अन्तै कतै अल्झियो, आइपुगेन उसको आँचलसम्म। पिङमा मच्चिँदा आकाशको तारालाई आफ्नै नजिक देखे जस्तो उसले दुनियाँलाई नजिक देखी, तर दुनियाँदेखि टाढा भई। उसको हातमा पनि छ आँसुले डिस्प्ले बिगारेको एउटा मोबाइल फोन। घरिघरि हेर्छे मोबाइल, तर अझै आएन त्यो बैगुनीको म्यासेज। साँझमा सेल्फी